नमस्ते, मेरो नाम हो सुजेत श्रेष्ठ र आज हामी छौँ पोखरामा नै। अहिले बजेको छ 12:30 र आज हामी पोखराको भित्र यानि अहिले सुरुमा चाहिँ हामी बिन्ध्यवासिनी मन्दिर चाहिँ जान्छौँ जस्तो चाहिँ मलाई लाग्छ। यसको बारेमा सल्लाह चाहिँ भएको छैन। आज बिन्ध्यवासिनी मन्दिर अनि पुम्दिकोट शान्ति स्तूपा पोखराको फेवाताल जाने भनेको छौँ र अहिले हामी त्यही पुरानै ठाउँ यो सायद मियापाटनतिर पर्छ कि जस्तो मान्छु। यहाँबाट सिक्कै बागलुङ बस पार्क निस्किएर महेन्द्र पुल हुँदै बागलुङ बस पार्क अनि बिन्ध्यवासिनी मन्दिर जानुपर्छ सुरुमा। त्यसपछि झरेर फेवाताल जाने, त्यसपछि बल्ल शान्ति स्तूपा र पुम्दिकोट। आजको ट्रिप चाहिँ त्यही हुन्छ। सो अहिले हामी चाहिँ टक्क महेन्द्र पुलमा आइसकेको छौँ र यहाँ चाहिँ ट्राफिक चाहिँ यस्तै नै रहेछ, धेरै नै छ ट्राफिक त। त्यही त जाम हुने रहेछ। हामी त बिहान आएको थियो त्यही भएर खासै थाहा पाएन अस्ति। जहाँबाट पनि हिमाल देखिने क्या, मस्त लाग्यो हिमाल। सो अहिले हामी चाहिँ फाइनली बिन्ध्यवासिनीको मन्दिर आइपुगेको छौँ र पार्किङ गर्ने ठाउँ चाहिँ यही रहेछ। बाइक चाहिँ यहीँ मैले पार्क गरिदिएको छु र यताबाट चाहिँ हिँडेर जानुपर्छ अरे। अब मेरो पनि बिन्ध्यवासिनी मन्दिर त फर्स्ट टाइम हो, म पहिला आएको छैन। मलाई लागेको थियो कि अलिकति टपमा हो कि जस्तो चाहिँ मान्थेँ मैले। अब हेरौँ के हुन्छ, खासै धेरै टाढा त रहेनछ यहाँ। सो यो चाहिँ बिन्ध्यवासिनी मन्दिरको गेट। ए आज बिहाको मुहुर्त हो र? ए त्यही भएर यहाँ पुरै दुला दुलै मात्र देखिन्छ क्या। अब चाहिँ हामी यहाँबाट लगभग एक्जिट हुन लाग्यो र यहाँबाट हामी यहाँबाट कहाँ जान्छौँ? फेवाताल। हामी यहाँबाट चाहिँ अब फेवाताल गइन्छ अनि त्यतिबाट नेक्स्ट अब डेस्टिनेसन कता हुन्छ। सो अब हामी चाहिँ बिन्ध्यवासिनी मन्दिरबाट एक्जिट। ओ खुट्टा हटा एक्जिट गरेर अब फेवातालतिर जान लागेको त हो, तर आज बिहाको मुहुर्तले गर्दाखेरि पुरै जाम रहेछ क्या आज। अहिले हामी फेरि बागलुङ हाइवेमा छौँ र यताबाट फेवाताल जाने बाटोमै हो यो पनि। अब यहाँदेखि मैले चिनेको बाटो भनेको चाहिँ यहाँदेखि पृथ्वी चोक गएर त्यहाँदेखि फेरि तलतिर जाने हो एउटा। अब चमाले यस्तो नजिकवाला बाटो लग्नुभयो भने त्यो छुट्टै कुरा। सो यो चाहिँ 0 किलोमिटर होला सायद, 0 किलोमिटर। फाइनली फेवाताल नजिकै आइपुगेको छौँ। बुगामा जानको लागि चाहिँ यो लाइफ ज्याकेट लाउनु पर्छ कि। मम्मी कहाँ
हेलमेट र झोला बोकाएर यिनीहरू मस्ती गरिरहेछ। अघि आउँदाखेरि के खाली खाली थियो, अहिले टुरहरू आयो होला होइन, क्या भर्दैछ क्या यो अहिले। हामी लेक साइडबाट पनि एक्जिट हुन लागेको हो। अब हाम्रो डेस्टिनेसन चाहिँ त्यही पुम्दिकोट साइडतिर चाहिँ हुन्छ र मेस्लाङतिर जान चाहिँ अझै भ्याइँदैन किनभने 3 बजिसकेको छ। अनि पुम्दिकोट यहाँबाट अलिकति टाढा छ भन्दै हुनुहुन्थ्यो, त्यो भएको भएर यो चाहिँ मेरो बाइक। यो हामी फेरि बाटोतर्फ नै आयौँ र अहिले चाहिँ अघि आएको बाटो चाहिँ होइन, यो अर्कै बाटोतिर लिएर जानुभएको छ र हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ शान्ति स्तूपा एन्ड पुम्दिकोट। यो चाहिँ सायद हाम्रो बुटोलतिर जाने बाटो होला। जे होस्, राइडिङ पनि भइरहेछ, इन्जोय भइरहेछ। अब मेरो लागि नयाँ ठाउँ भनेको बिन्ध्यवासिनी मन्दिर चाहिँ हो। फेवाताल चाहिँ म पहिला पनि आइसकेको थिएँ, बोटिङ पनि गरेको र पूजा पनि गरिसकेको थिएँ। अनि पुम्दिकोट र शान्ति स्तूपा पनि गइसकेको छु, तर फ्यामिलीसँग यसरी गएको छैन। मम्मीसँग भनौँ न, मम्मी बहिनीसँग चाहिँ गएको थिएन। यो चाहिँ मम्मी बहिनीसँग चाहिँ फर्स्ट टाइम हो। मम्मी पनि जानुभएको छ तर छुट्टै, चमासँग नै जानुभएको थियो तर मसँग जानुभएको थिएन। सो अहिले चाहिँ यो हामी सबैको फर्स्ट टाइमै हो एकैचोटि। बहिनी चाहिँ गएको थिएन है। यहाँ बाटोदेखि चाहिँ पुम्दिकोटको डाँडा सायद ऊ त्यो होला, त्यो माथिको डाँडा चाहिँ पुम्दिकोट होला। अनि यतापट्टि चाहिँ शान्ति स्तूपा देखिरहेको छ। अब त्यहाँ माथिसम्म चढ्नु पर्ने हुन्छ, बाटो फेरि खतरा डेन्जर छ, ठाड्डै उकालो छ। योभन्दा पहिला जाँदाखेरि डराइ चलाइरहेको थिएँ। त्यसपछि चाहिँ म लगभग त्यस्तो अफरोडिङहरू गरेँ नि त। अब चाहिँ सायद कन्फिडेन्ट अलिकति ठिक होला कि सायद। यहाँ चाहिँ हाम्रो गुप्तेश्वर महादेवको गुफा, गुप्तेश्वर महादेवको गुफा चाहिँ योभन्दा अगाडि आउँदाखेरि हामी जाने चाहिँ भनेको टिकट काट्ने भिड देखेर नमस्ते गरेर फर्केको, किनभने त्यतिखेर चाहिँ टुरको सिजन थियो। स्टुडेन्टहरू चाहिँ पुरै एजुकेसनल टुरमा आइरहेको थिए। अनि भिड भएर हामी चाहिँ निस्केको, वेट गर्न सकेन नि त, हामी अरू ठाउँ पनि जानुपर्ने थियो। त्यो भएको भएर झ्यापझोप हिँडिहाल्यो। हामी चाहिँ अब हाइवेबाट निस्किएर अब माथि चढ्छौँ। यहाँदेखि छोरे पाटन रहेछ यो ठाउँको नाम चाहिँ। सुरुमा त ठाडै उकालो छ, ओए क्या घुमाउरो त्यो त शरणकोटको भन्दा नि उकालो छ कि क्या हो बाटो? ठाडै उकालो छ जस्तो छ क्या। हुन त शरणकोटमा चाहिँ हामी राति गएको भएर थाहा नपाएको हो कि। भ्यू हेर्न, भ्यू ओ स्तूपा माथि, स्तूपा यहाँदेखि चाहिँ हाम्रो हिँडेर चाहिँ जानुपर्ने हुन्छ स्तूपा। तर हामी पुम्दिकोट जाने भनेको हो के अरे। अब ल यहाँदेखि चाहिँ भ्यू देखिन्छ, ढुङ्गे पानी। सब स्टुडेन्टहरू होला। यो ठाउँमा चाहिँ बाटो र ठाउँले गर्दाखेरि यति जहाँ हेऱ्यो त्यही बबाल क्या, जहाँ हेऱ्यो त्यही बबाल। रोकेर आनन्दले बस्न मन लाग्ने ठाउँको छ क्या यो। छ पुम्दिकोट माथि डमरू। अस्ति हामी आउँदाखेरि बनाउन लागेको थियो क्या डाकेको। पुम्दिकोट टेम्पल हामी यतातिर हो, यतै हो। हामी चाहिँ पार्किङ अलिकति तलै गरिएछ क्या, त्यही भएर अलिकति हिँडेर आउनु पऱ्यो। त्यहाँदेखि चाहिँ बल्ल हिमालहरू पनि देखेको छ। पछाडिपट्टि चाहिँ मुटु छ मजाको, यतापट्टि हिमाल, मजाको हिमाल छ। अनि ओ उता शिवजीको मूर्ति पनि छ र यो चाहिँ गेट।
सो फाइनली हामी चाहिँ पौमदीकोट मन्दिरमा आइपुगेको छौँ र यो चाहिँ अस्ति आउँदाखेरि रेनोभेसन भइरहेको थियो क्या अझै क्लियर छ अहिले माथि चढ्नुपर्छ मजाले अलिअलि भिड नै छ यहाँ लगभग अहिले स्टुडेन्टहरू आइरहेको छ क्या अहिले स्कुलको स्टुडेन्टहरू पनि आइरहेको छ त्यही भएर अलिकति भिड भइरहेको छ र माथि जानको लागि चाहिँ चप्पल खोलेर जानुपर्ने हुन्छ सो यो ठाउँमा चाहिँ मैले एक्चुली ड्रोन उडाउनुको लागि चाहिँ सोधेको थिएँ कति जति लाग्छ या के प्रोसेस छ भनेर अब 1500 रुपियाँ चार्ज लाग्छ भन्नुभएको थियो ड्रोन उडाउनुको लागि अब यो चाहिँ पर्सन 1500 रुपियाँ त खर्च गरेर ड्रोन त उडाइदिएन यो चाहिँ प्रोफेसनल भएको भए चाहिँ ठिकै थियो यतिकै फुटेजहरू क्याप्चर गर्ने अनि फोटोसोटो खिच्दै निस्किने हामी हाम्रो लगभग अब निस्किन्छौँ नास्ता सास्ता खाएर अनि एकछिन रेस्ट गरिन्छ अनि निस्किन्छ अब लगभग अहिले चाहिँ 4:30 बज्न लागिसकेको छ हामी चाहिँ पुम्दिकोटबाट निस्किसकेको छौँ पुम्दिकोटमा अब ओभरअल अहिले चाहिँ सबै कामहरू सकिसकेको छ डमहरू पनि बनाइसकेको छ अनि माथि पनि चढ्न दिने रहेछ र अरूभन्दा पनि ड्रोन उडाउन कस्टली पर्न गयो क्या 1500 भनेको त मलाई त महँगो हो नि यार थोरै न म पुरै डिरेक्टर प्रोड्युसर ह्यान्ड त्यान हो र सो ड्रोन चाहिँ मैले उडाएन अब हेरौँ शान्ति स्तूपतिर जाउँ शान्ति स्तूपमा चाहिँ अझ पनि दोधारमा छन् शान्ति स्तूप जाने कि नजाने भनेर अहिले बजेको छ 6 PM र हामी चाहिँ अहिले फर्किँदैछौँ एकछिन चाहिँ हामी नास्ता खायौँ खानालाई तर कुरा चाहिँ के भयो भन्दाखेरि नास्ता खाने बेलामा चाहिँ हामी मजाले बस्यो अनि शान्ति स्तूप चाहिँ 5-5:30 बजीतिर बन्द हुन्छ त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन पछि नास्ता खाने बेलामा चाहिँ एकजना टुरिस्टै हो अनि शान्ति स्तूप बन्द भयो भनेर कुरा गरेको थियो त्यो सुनेको लास्टमा कन्फर्म गर्नलाई होटलमा सोधेको त ल शान्ति स्तूप यति बजी बन्द हुन्छ भनेर भन्नुभयो क्या अनि हामी चाहिँ हेरे त्यो भएको भएर हामी डाइरेक्ट नास्ता खायो अनि घरतिर लागेको सो यो ब्लगलाई चाहिँ यहीँ इन गर्नु पर्ला इन सर्ट आजको हाम्रो दिन चाहिँ राम्रै गयो र हामी चाहिँ बिन्ध्यवासिनी गयौँ अनि फेवा ताल गयौँ अनि अर्को पुम्दिकोट गयौँ आज 3टा ठाउँ चाहिँ हामी ट्राभल गरियो र राम्रै भयो आजको सो यति भन्दै यो ब्लगलाई चाहिँ यहीँ इन्ड गरौँ र टेक केयर बाई बाई